मेरा नाम मोहतम रत्न साकी, मेरो जमठानो उपबाहर चिवल छे, कलाहल मंगल बजार में बस्तु, र अहिले काटेनाथ मदनी कलाकार र म सदस्य अनि त्यसको पदाधिकारी छु। तपाईले यो काम गर्नु कति समय भयो? 2039 सालदेखि म काटेनाथ पहिला चाहिँ प्रवर्धन समिति हो र 71 सालदेखि चाहिँ डट भयो। म 2039 सालदेखि चाहिँ यसमा चाहिँ नेटिभ रहेर आएको छु। तपाईँले यो तपाईँ आफैले सुरु गर्नुभएको हो कि हजुरको पुर्खौलीदेखि नै यो चलिआएको? पहिला चाहिँ बा छ, बा पनि यसो काटनाथमा चाहिँ नेटे गर्नु हुनुहुन्छ अनि पहिला चाहिँ बाले नै पठाएको होइन, म त्यही त्यतिकै नै म गएको। खास यो कार्तिक नाच भनेको चाहिँ कस्तो नाच? कार्तिक नाच भनेर पनि राजा श्री नरसिंह मल्ल, श्रीनिवास मल्ल, योगेन्द्र मल्ल, उहाँको चाहिँ तिनजना चाहिँ मल्लकालीन मल्ल राजाहरू चाहिँ सञ्चालन गरेको नाच हो। यो नाच कहिलेदेखि कहिलेसम्म देखाइन्छ? यो नाच चाहिँ हाम्रो चाहिँ कार्तिक महिनाभरि तिथि अनुसारले हो। यो कार्तिक महिनाभरि भने चाहिँ हाम्रो यो चाहिँ नाच एक महिना भनेको चाहिँ 27 दिनको नाच हो र यसमा चाहिँ 27 दिनको नाच एक महिना कोही कोही मान्छेले एक महिना भनेर चाहिँ यो भाइटिका लक्ष्मी पूजा मह पूजा त्यो 3 दिन बाहेक चाहिँ हाम्रो चाहिँ 27 दिनको नाच त्यो एक महिनाको नाच हो। त्यो यो नरसिंह मल्लले त्यतिखेर चलाएको नाच कसरी सुरु गरे र किन सुरु गर्यो? उहाँको चाहिँ हाम्रो देशमा चाहिँ जनताहरूलाई चाहिँ कल्याण होस् भनेर चाहिँ उहाँले चाहिँ स्थापना गरेको यो नाच हो। यो परम्परा हाम्रो चाहिँ यसमा चाहिँ जनजाति सबै चाहिँ जात चाहिँ मिलेर चाहिँ बनाएको हो, एउटै मात्र जात सबै जातिले यसमा। यो नाचको कुरा गर्दाखेरि हाम्रो परम्परागत नाचहरूमा कुनै न कुनै कथाहरूलाई इतिहासहरूलाई लेखिएको हुन्छ, यो कार्तिक नाच चाहिँ केसँग जोडिएको छ? यो यसमा चाहिँ हिन्दू बौद्ध सबै मिलेर चाहिँ बनाएको हो। जस्तै अब यसमा भनौँ भने कृष्ण लीलाको पनि कुरा हुन्छ, यदि त्यो साथसाथै नरसिंह नाच पनि देखाइन्छ अनि बिबिचमा लोक कथा आधारित ससाना कथाहरू पनि देख्न पाइन्छ, यो किन? यो सबभन्दा चाहिँ हाम्रो चाहिँ देशमा चाहिँ कृष्णकै भूमिका छ। पहिला सुरुमा चाहिँ तपाईँको चाहिँ कृष्णकै लीला हो, हरेक अवतारमा चाहिँ कृष्णकै अवतारहरूमा कृष्णकै अवतार हरेक नाच बेलामा कृष्ण चाहिँ प्रवेश नगरिकन अरू नाच चाहिँ प्रवेश गर्दैन। युवाहरू यसमा थपिएको छन्? युवाहरू चाहिँ अहिले चाहिँ बच्चादेखि नै छ। अनि यदि थपिएको छ भने उनीहरू कति आकर्षण छन्? किनभने हाम्रो परम्परागत नाचहरूमा इतिहास नाचहरूमा युवा जवानहरू आजकलका त्यति देखिँदैन, उनीहरू आफ्नै मोडर्न पेसामा लागिरहेका हुन्छन्, के उनीहरू आकर्षण छन्? पहिला भन्दा चाहिँ यो अहिले चाहिँ युवाहरू पनि एकदम चाहिँ इच्छा गरेको छ, परम्परा संस्कृति पाइन्छ भने चाहिँ अहिले चाहिँ युवाहरू पनि धेरै छ। तपाईँले यो नाचमा कुन भूमिका निभाउनु भएको हुन्छ? पहिला सुरुमा म चाहिँ सुदामाको तिरिमेजु भनेको चाहिँ नेवार भाषा चाहिँ श्रीमती भन्छ, सुदामाको श्रीमती, त्यहाँबाट चाहिँ म कङ्काल, त्यहाँबाट चाहिँ म भैरव, अप्सरा, कोटवाल आदि म खेलिरहेको छु। यो नारायणजल चाहिँ म पहिला यो चाहिँ मडकको चाहिँ महामाया चाहिँसँग चाहिँ सङ्ग्राम गरेको अनि यो सङ्ग्राम गरेपछि महामाया हारेर जान्छ अनि यो नारायण उठेर चाहिँ यो मडकैरवलाई चाहिँ उनीहरू चाहिँ वध गर्छ। अब जस्तै गरी तपाईँले यसमा भन्नुभयो यो चाहिँ नारायणको दर्शन गरेर डान्स देखायो भने होइन, अब त्यसपछि चाहिँ अनि यो चाहिँ के डान्स गरेर देखाएको नाच कस्तो नाच हो यो चाहिँ? यो चाहिँ जलसेन हो। हजुर, यो जलसेन भनेको चाहिँ ब्रह्मा चाहिँ लोटसमा बढ्छ, हजुर, ब्रह्मालाई चाहिँ यो कैटभाले चाहिँ एकदम उहाँलाई चाहिँ एकदम ब्रह्मालाई चाहिँ शास्ति गर्न आउँछ, टर्साउन आउँछ, उनको कानको गुजीबाट चाहिँ उत्पन्न भएको यो दुवैजना डैटाहरू अनि यो र यो दुवैजना यो कैटभ यो महामाया यो महामाया र कैटभ चाहिँ सङ्ग्राम गरेको यो सङ्ग्राम गरेर चाहिँ उहाँलाई चाहिँ कैटभले चाहिँ महामायालाई हार हार्छ, महामाया जानुहुन्छ अनि महामाया चाहिँ साथ लिन्छ, नारायणसँग चाहिँ साथ लिन्छ, गुहार माग्छ अनि उहाँसँग चाहिँ यो सङ्ग्राम गर्छ यो कैटभको यो नारायण जलसेन महामाया कैटभको। त्यसपछि यो नाच देखाइन्छ हो, हजुर, त्यसपछि चाहिँ यो चाहिँ बराह अवतारको बेलामा इन्द्रले चाहिँ होम गरेको यो हजुर बराह अवतारको होम गरेको बेलामा यो ऋषि र चाहिँ यो अब इन्द्र चाहिँ घुमेर छ यो ऋषि चाहिँ होम गरेको हजुर। अनि यो जस्तै गरी मैले अघि फर्स्टमा तपाईँले सोद्धाखेरि यो चाहिँ कृष्ण लीलाको गर्दाखेरि त्यो बेलाको कृष्णले अब यो लीला गरिरहेको बेलाकै हो कि उहाँको अब नटखटपनको अवतारमा गरिरहनु भएको? यो चाहिँ नरसिंह अवतारको भोलिपल्ट वस्तहरण भन्छ, यो वस्तहरण बेलामा चाहिँ यो कृष्ण चाहिँ रासलीला गर्छ, यो अङ्ग प्रदर्शन अङ्ग एकदम अङ्ग लुगा किने लुगा नभएको चाहिँ खोलामा नुहाउनु जान्छ नुहाउनु जान्छ त्यो कृष्णलाई राधिका गोपिनी सबै चाहिँ मिलेर चाहिँ यसलाई चाहिँ छेक्छ अनि त्यहाँ जो चाहिँ राम्रो छ त्यसले चाहिँ कृष्णले राधिकाले बगाएको।
अनि त्यो भन्नुभयो त्यसपछि चाहिँ अनि यो पनि अगाडिको जस्तै त्यो नाच देखाइरहेकै हो जस्तै त्यो बडा अवतारमा नाचको जस्तै त्यही बेलाकै हो यो चाहिँ यो होइन, यो अलग्गै चाहिँ नि, यो माधव कृष्ण युद्धको, यो हजुर कृष्ण प्रवेश सिजन बितिकन यो माधव कृष्ण गणेश माधव पार्वती अग्नि ए अनि त्यसपछि चाहिँ अब हाम्रो यो चाहिँ के गरिरहेको बेलाको यो चाहिँ यो चाहिँ नि नरसिंह अवतारको बेलामा चाहिँ नि दैत्यले चाहिँ नि छोएको, हिरण्याक्ष कपु दैत्यले चाहिँ नरसिंह छोएको, यो चाहिँ साँच्चै चाहिँ यो बेहोस भएको, यो चाहिँ यो एक्टिङ होइन यो। हजुर ए त्यसो भए चाहिँ अनि यसमा चाहिँ अनि यो चाहिँ रियलमै डान्स गरेर एकदमै उहाँलाई अब जस्तो तपाईँले भन्नु बेस गरेर नर्सिङ अवतारै आएको बेलाको त्यस बेलाको यो चाहिँ यस्तो हुन्छ हो प्रहलाद चाहिँ नि प्रहलाद चाहिँ नि एकदम शास्ति गरेर चाहिँ नरसिंह नि क्रूर भएर चाहिँ ऊ चाहिँ नि खम्बाबाट चाहिँ नि विस्फोटन गरेर चाहिँ निस्केको यो। ए जस्तै गरी मैले अघि तपाईँलाई भने त्यो नर्सिङ अवतार लिँदाखेरि नर्सिङलाई मूर्छित गरिएको हुन्छ भनेको तान्त्रिक विद्या अनुसारले गरिन्छ त्यो कसरी गरिन्छ र के हुन्छ यो नर्सिङले चाहिँ नि दैत्यले छुने बेला छुने बित्तिकै चाहिँ नि बेहोस हुन्छ, यसलाई चाहिँ नि होस आउनले चाहिँ नि हाम्रो चाहिँ नि तलै जो थापुजा बाजेहरू हुनुहुन्छ उहाँले चाहिँ नि उहाँ पनि हुनुहुन्छ र मल्ल मल्लले पनि त्यो ढुङ्गी धारा एकदम चोखो पानी ल्याएर चाहिँ नि हामीले चाहिँ मान्छे मरेको जस्तो चाहिँ पारामा सुताउँछ, यो दैत्यलाई सुताउँछ, पाउमा तेल लगाउँदिन्छ, उसले चाहिँ जल पनि खुवाउँदिन्छ, कम चाहिँ नि दुई तिन घन्टा जति चाहिँ उहाँले बेहोस हुन्छ, 2 घन्टा 3 घन्टा पछि मात्रै उहाँको चाहिँ होस आउँछ। यो यदि चाहिँ तान्त्रिक उसको मन्त्र यो बाजेले चाहिँ नि मन्त्र नपरिकन जथाभावी गऱ्यो भने चाहिँ यो दैत्य चाहिँ एकदम मर्न पनि सक्छ। अनि के यो तान्त्रिक मन्त्र चाहिँ तपाईँको जुन तपाईँले जुन भूमिका निभाउनु भएको छ तपाईँकोमा जुन गरिएको छ होइन म चाहिँ यसमा छैन, यसमा त यो नरसिंह भनेर चाहिँ ब्राह्मण हो, कृष्ण मन्दिरको जो पुजारी छ त्यो मात्र चाहिँ नरसिंह निस्छ नरसिंह नृत्यको हुनुहुन्छ, अनि यो दैत्य भनेको चाहिँ सुनधाराको अलिकति यता नुहको भन्छ, नेवार भन्छ नुहको भन्छ, त्यो चित्रकार त्यहाँको चित्रकार भए अरू चित्रकार चाहिँ यो दैत्य हुनु हुँदैन। अहिलेको यो पुस्ताको कुरा गर्दाखेरि युवा पुस्ताहरूसँग समय हुँदैन यो नाच सिक्नको लागि अब यो नाच सिक्न कति दिन लाग्छ यो दिन भन्दा पनि यो नाचले नै करिब चाहिँ 6 महिना भयो त, ए अब यो नाच रातिको समयमा गरिन्छ तर किन गरिन्छ यो नाच पहिला चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ मान्छेहरू चाहिँ चाँडै पनि सुन्नु हुनुहुन्छ, त्यो बेलामा चाहिँ टिभी पनि छैन, अहिले पो टिभी हो, त्यही चाहिँ अब मान्छे चाहिँ अबेरसम्म चाहिँ सुत् पनि सुत्दैन, त्यो बेला अब यो पहिला चाहिँ कथा पनि सुनाउँछ, हरेक चाहिँ मठ मन्दिरमा पार्टीमा भजन पनि गर्छ, अहिले त्यो भजन भनेको लोप हुँदै गइरहेछ, कथा पनि छैन, त्यसरी चाहिँ राति चाहिँ यो देखाउने कारण राति नै देखाउनु पऱ्यो। यो नाच पाटनमा सञ्चालन गर्दाखेरि दर्शक पाटनको बासिन्दामा मात्र हुन्छ कि अन्य जिल्लामा पनि हुन्छ एउटा चाहिँ यो पाटन भक्तपुर काठमाडौँ कीर्तिपुर सबै ठाउँमा सबै मान्छेहरू पनि हेर्न आउनुहुन्छ। अनि यो कार्तिक नाच पाटनमा मात्र मञ्चन हुन्छ कि देशका अन्य जिल्लामा पनि मञ्चन यो गरिन्छ हाम्रो कार्तिक नाच परम्परा भने चाहिँ हाम्रो यो मङ्गल बजार एकदम पुरानो नाच हो, यो चाहिँ हाम्रो चाहिँ मङ्गल बजार मात्रै छ र अन्त पनि छ भने त अन्त चाहिँ चितलाङ पनि छ भने चितलाङले बेग्लै छ। यो नाचलाई अझै संरक्षण गर्दै लानको लागि यहाँहरूले के गरिराख्नु भएको छ यसमा चाहिँ अब चाहिँ हाम्रो चाहिँ सबभन्दा चाहिँ हामी नाच चलाउनु भने चाहिँ आर्थिक हो, यो आर्थिक नभइकन चाहिँ हामी यो काम गर्न सक्दैन र हाम्रो यसपालि हामीले चाहिँ आर्थिक पनि कम छ, कलाकार चाहिँ यसपालि गरेर हाम्रो चाहिँ एकदम चाहिँ आर्थिक चाहिँ एकदम कम छ। सरकारले यो यसमा के योगदान दिनुभएको छ बजेटहरू कसरी चलाउनु भएको छ तपाईँहरूले पहिला चाहिँ धेरै नै कम छ, अहिले आएर चाहिँ नगरपालिकामा 2 वर्ष भयो 1 लाख रुपियाँ दिएको दरबन्दी, पर्यटन विभागमा चाहिँ मन्त्रालय संस्कृति मन्त्रालय चाहिँ त्यहाँ 75,473 त्यहाँ छ, उडिङ बहिनी सङ्घले चाहिँ 10,000, पाटन सङ्ग्रहालय चाहिँ 5,000। अब यसमा बजेटको अभाव त अब भइरहन्छ होइन त्यस्तो हुन्छ भने अब तपाईँहरूले यो नाचमा खानपानदेखि पोसाक यहाँको अब मेम्बरहरूको व्यवस्था कसरी गरिरहनु भएको छ यसमा चाहिँ हामी चाहिँ खानपान नाट्यसोत हामीले रेगुलर चाहिँ बिहिबार हरेक बिहिबार चाहिँ हामी नाट्यसोत पूजा गर्नुपर्छ, नाट्यसोत पूजा गर्ने बेलामा समय भइज खुवाउनुपर्छ हरेक बिहिबारमा, अनि चाहिँ कलाकारहरूले पारिश्रमिक पनि दिनु छ, त्यो पारिश्रमिक चाहिँ एकदमै कमै बढी चाहिँ श्रम ड्रम गरेर थोरै मात्र चाहिँ हामीले चाहिँ यो
पारिश्रमिक जे पनि हामी चलिरहेछ यो संस्कृति जोगाउनलाई। अब यदि तपाईँहरूलाई स्थानीय निकास सरकार अनि अन्य संस्थाहरूले सहयोग गरिदियो भने यहाँहरूलाई यो नाच दीर्घकालीन रूपले चलाउन सजिलो हुन्छ होला नि। हाम्रो चाहिँ बजेट गर्दैन, हामी चाहिँ एक महिनासम्म चाहिँ हामी देखाउनु चाहिँ हामी प्रयास गर्दैछौँ। हामी सबभन्दा चाहिँ नि हाम्रो बजेट नै हो। अब यहाँ जस्तै अन्तर्राष्ट्रिय संस्थाहरू पनि हुन्छ जसले संस्कृति संरक्षण भनेर बजेट छुट्याएको हुन्छ, त्यसबाट पनि केही पाउनु भएको छ कि? अहिलेसम्म त नै छैन। तपाईँहरूले सरकारले अब बजेटको माग गर्नुहुन्छ सरकारहरूसँग, त्यो तर समय बित्दै जाँदाखेरि महँगी बढ्दै गइसकेको हुन्छ, कस्ट बढ्दै जान्छ, तर बजेट भने जहाँको त्यही नै रहन्छ, यसले गर्दा पनि यहाँहरूलाई समस्या भइरहेको हुनसक्छ। कार्तिक नाचमा चाहिँ